नमस्कार। माई टिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। पर्साको बहुदरमाई नगरपालिका वार्ड नम्बर 1 विश्रामपुर टोलमा प्रहरीकै संरक्षणमा जुवा खेल हुँदै आएको रहस्य खुलेको छ। जुवाडी र प्रहरी बीचको कुरा मिलाउने केही बिचौलिएको सहयोगमा विश्रामपुरमा जुवा खेल हुँदै आएको हो। विगत 3 महिनादेखि प्रहरी प्रशासनलाई मासिक लाखौं रुपैयाँ नजराना बुझाए पश्चात जुवा खेल हुँदै आएको स्थानीयले बताएका छन्। स्थानीयका अनुसार जिल्ला प्रहरी कार्यालय पर्साका क्राइम टोलीको साथसाथै स्थानीय प्रहरी चौकी बहुवरुवा भाटा र इलाका प्रहरी कार्यालय पोखरियाको टोलीले मासिक लाखौं रुपैयाँ नजराना बुझ्दै आएको बताएका हुन्। स्थानीयवासी मात्र नभई पर्सा जिल्लाको विभिन्न ठाउँ लगायत बारा, रौतहट, मकवानपुर जिल्लाको साथसाथै भारतको विभिन्न ठाउँहरूबाट जुवा खेल्न जुवाडी विश्रामपुरमा आउने गरेका छन्। स्थानीयले प्रदेश नम्बर 2 को एक मात्र सेटेलाइट च्यानल माई टेलिभिजनको भण्डाफोर शाखामा गुनासो गर्न साथ स्ट्रिङ अपरेसन सुरु गरेको थियो। स्ट्रिङ अपरेसनमा विश्रामपुर टोलका इद्रिस भनिनेको घरमा रविन्द्र महतो भनिनेले जुवा खेलाउँदै आएको रहस्य खुलेको छ। स्ट्रिङ अपरेसनमा कौडा खेल खेलाउँदै आएको रहस्य खुलेपछि पनि जिल्ला प्रहरी कार्यालय पर्साले कारबाही अगाडि बढाउने हो कि होइन हेर्न बाँकी नै छ। हवाई सुरक्षा प्रणालीमा बहुआयामी सुधारका कारण नेपाल छिटै युरोपेलीसँग EU को कालो सूचीबाट हट्ने देखिएको छ। उडान सुरक्षामा आधुनिक सुरक्षा प्रणालीको अवलम्बन, प्रभावकारी नियमन तथा क्षमता वृद्धि लगायत कारणले नेपालको उड्डयन क्षेत्रमा गरिएको सुधारको प्रशंसा गर्दै EUले नेपाललाई सुरक्षा सूचीबाट हटाउने संकेत गरेको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन ICAO स्थापना दिवसका अवसरमा आइतबार विज्ञप्ति जारी गर्दै EUले नेपालको पछिल्लो समयको सुधारलाई प्रशंसा गरेको छ। यसबाट नेपालमाथि उडान प्रतिबन्ध फुकुवा हुने संकेत मिलेको छ। EUको चासो अनुरूप नेपाल सरकारले हवाई सुरक्षामा देखेको चुनौती समाधान गर्न देखाएको प्रतिबद्धता नेपालको उड्डयन क्षेत्रले सुरक्षामा उल्लेख्य प्रगति तथा नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान विभाजन सम्बन्धी विधेयक संसदमा पारित हुने प्रक्रियामा रहेकाले पनि सकारात्मक प्रगति हुने अपेक्षा गरिएको छ। नयाँ हवाई उडान विधेयक संसदमा दर्ता गराइएको सहित नेपालले गरेका सुधारका विषयमा EU जानकार छ। विज्ञप्तिमा उल्लेख छ, नेपालको यस्तो प्रयासले सुरक्षा सूचीबाट हटाउने प्रक्रिया सुरु गर्न सहज हुने EUले उल्लेख गरेको छ। खास गरी संसदमा दर्ता भएको विधेयकले सुरक्षा सूचीबाट हटाउन लागू हुने 3 मापदण्ड कार्यान्वयनमा लैजान सकिने पनि EUले स्पष्ट पारेको छ। विक्रमसम्म 2064 को संविधान सभा चुनावलाई लक्ष्य गरी साबिक राजपुर फदरवा गाविस 4 मा भएको बम विस्फोटको घटनामा संलग्न भएको आरोपमा आज सोही स्थान निवासी महनुवा आलमलाई प्रदेश नम्बर 2 को प्रदेश प्रहरी कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको छ। आलमले नेपाल भारत सीमा नाका पर्ने बोधीमाई नगरपालिका 7 बाट पक्राउ गरी प्रारम्भिक अनुसन्धान थालेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता कृष्ण प्रसाईले जानकारी दिनुभएको छ। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको निर्देशनमा उक्त विस्फोटको घटना लुकाउने उद्देश्यले विस्फोटमा मृत्यु र घाइते भएकालाई ट्र्याक्टरमा राखी इटा भट्टामा चलाएको स्वीकार गरेको खुल्न आएकाले महनाउलाई पक्राउ गरिएको प्रदेश प्रहरीले जानकारी दिएको छ। अफ्ताब आलमका भाइ महनाउ विरुद्ध 2064 चैत 28 गते भएको संविधान सभाको चुनावलाई लक्ष्य गरी चैत 27 गते उक्त स्थानको गोठघरमा प्रतिवादीले विस्फोटक पदार्थ भण्डारण गरी बम बनाउने क्रममा विस्फोट हुँदा नारायण सिंह राजपूतका छोरा त्रिलोक प्रताप सहित 14 जनाको मृत्यु भएको थियो। पूर्व मन्त्री अफ्ताब आलम हाल हिरासतमा रहेका छन्। सखुवासभा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको ड्याम साइडमा ज्याला बढाउन माग गर्दै मजदुरहरू आन्दोलित भएका छन्। सोमबार बिहानैदेखि निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको ड्याम साइड मकालु गाउँपालिका 5 फ्याक्सिन्डा डोभानमा काम अवरुद्ध भएको छ। उक्त अरुण तेस्रो सुरुङ्ग मार्ग निर्माण लगायतका ड्याम साइटको काम भारतीय निर्माण कम्पनी जेसी एसोसिएट्स
कन्स्ट्रक्सनले जिम्मा लिएर गरिरहेको छ। लामो समयदेखि मजदुरहरूको ज्याला नबढाएको, स्थानीय श्रमिक तथा मजदुरहरूलाई काम नदिएको लगायतका विषयमा ठेकेदार निर्माण कम्पनीसँग असन्तुष्टि जनाउँदै कामदारहरूले काम अवरुद्ध पारेका हुन्। यसअघि पनि मजदुरहरूले ज्याला बढाउन माग गर्दै काम अवरुद्ध गर्दा तत्कालै बढाउने सहमति भएको थियो, तर 9 महिना बितिसक्दा समेत ज्याला बढाउने र स्थानीय मजदुरहरूलाई काम दिने सहमति निर्माण कम्पनीले पालना नगरेका भन्दै पुनः काम अवरुद्ध पार्न बाध्य भएको मजदुरहरूको भनाइ छ। सकुवा सभाका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यले अरुण तेस्रोको ड्याम साइडमा कार्यरत मजदुरहरूले ज्याला बढाउनु पर्ने माग गरेको भन्ने खबर आएको बताएका छन्। उनले दुवै पक्षबीच छलफल भइरहेको र काम चाहिँ अवरुद्ध नभएको बताएका छन्। बहुचर्चित 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना भारतीय सतलज कम्पनीले निर्माण गरिरहेको छ। गएको कार्तिक 26 गते प्रधानमन्त्री केपी शर्मा ओलीले समेत स्थगत अनुगमन गर्दै अरुण तेस्रोबाट सन्तुष्ट रहेको बताएका थिए। मकालु 5 फ्याक्सिन्दा दोभानदेखि 11 किलोमिटर सुरुङ्ग खनेर चिचिला गाउँपालिका 2 को पुकुवामा पावर हाउस रहनेछ। पावर हाउस भारतीय पछिल इन्जिनियरिङ कम्पनीले काम गरिरहेको छ। अरुण तेस्रो परियोजनामा कुल 1 खर्ब 44 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। 70% ऋण र 30% सौ पुँजीमा निर्माण गर्न लागि हो। रौतहटमा 2064 सालमा 14 जनाको ज्यान जाने गरी भएको बम काण्डमा अर्का प्रतिवादी पनि पक्राउ परेका छन्। संविधान सभा चुनावलाई लक्षित गरी साबिक राजपुर फदरुवा गाविस 4 मा भएको बम विस्फोटको घटनामा संलग्न भएको आरोपमा मोहम्मद महताब आलमलाई प्रहरीले पक्राउ गरेको हो। आलमलाई नेपाल भारत सिमानामा पर्ने बोधीमाई नगरपालिका 7 बाट पक्राउ गरी प्रारम्भिक अनुसन्धान थालिएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता कृष्ण प्रसाईले जानकारी दिनुभएको छ। पक्राउ परेका आलम अफ्ताब आलमका भाइ हुन्। पूर्व मन्त्री अफ्ताब आलम यसअघि नै पक्राउ परिसकेका छन्। साताको दोस्रो दिन सोमबार शेयर बजार बढेर हरियाली देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 72.28 अङ्कले बढेर 2004.49 अङ्कमा पुगेको छ। यसअघिको कारोबार आइतबार 130 अङ्कले नेप्से परिसूचक घटेको थियो। आइतबारको तुलनामा सोमबार कारोबार रकम भने घटेको छ, तर कारोबार हुने कम्पनीको संख्या भने बढेको छ। आइतबार 197 कम्पनीको 7 अर्ब 20 करोड 91 लाख 80 हजार रुपैयाँको कारोबार भएको थियो। सोमबार भने 206 कम्पनीको 6 खर्ब 66 करोड रुपैयाँ भन्दा धेरैको कारोबार भएको छ। 60,055 वटा कारोबारबाट 1 करोड 19 लाख 20 हजार 819 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 6 अर्ब 66 करोड 69 लाख 53 हजार 831 रुपैयाँ पुगेको छ। नेप्सेमा कारोबार हुने सबै समूह बढेर हरियाली छाएका छन्। सबैभन्दा धेरै व्यापार समूह 6.57% बढेको छ भने जीवन बिमा समूह 6.04% बढेको छ। यसै गरी ब्याङ्किङ 2.23, होटल 3.05, विकास बैंक 2.02, हाइड्रो पावर 5.49, लघु वित्त 4.3% बढेको छ। राति बैतडीको पाटन नगरपालिका वडा नम्बर 8 खोडपेमा भएको बस दुर्घटनामा 9 जनाले ज्यान गुमाएका छन्। तिहारको रौनक चलिरहेका बेला दार्चुलाको गन्नाबाट महेन्द्रनगरका लागि छुटेको पवनदूत यातायातको ना 5 ख 5141 नम्बरको बस दुर्घटनामा परेको थियो। त्यसको 11 दिनपछि बैतडीमै अर्को दुर्घटना भयो, जहाँ 5 जनाले ज्यान गुमाए। मङ्सिर 9 गते बैतडीको झुलाघाटबाट गोठला पानी आउँदै गरेको ना 1 ज 2196 नम्बरको जीप दशरथ चन्द्र नगरपालिका 10 बुढामा दुर्घटना हुँदा भारतबाट पेन्सन बुझेर आउँदै गरेकाहरूको मृत्यु भएको थियो। यी दुई घटना सेलाउन नपाउँदै मङ्सिर 20 गते राति डोटीको दिपायलबाट बोगटान फुडसिलका लागि छुटेको म 1 च 550 नम्बरको जीप दुर्घटना हुँदा एकै परिवारका 3 सहित 4 जनाको मृत्यु भएको छ। अर्को दिन अर्थात् 21 गते राति दार्चुलामा ट्रक दुर्घटना हुँदा चालक सहित 3 जनाको मृत्यु भएको छ।
एक महिनाभित्रै प्रदेशका 3 जिल्लामा घटेका 4 ठूला दुर्घटनामा 22 जनाले ज्यान गुमाइसकेका छन्। दशैं तिहार बीचमै सुदूरपश्चिमका 6 जिल्लामा भएका सवारी दुर्घटनामा 28 जनाको मृत्यु भएको सुदूरपश्चिम ट्राफिक प्रहरी कार्यालय उत्तरियाले जानकारी दिएको छ। बाराकी 1 जना कोरोना संक्रमित महिलाको वीरगंजमा मृत्यु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 4 औराहा बस्ने 71 वर्षीय धनकुमारी सुनवारको मृत्यु भएको हो। मङ्सिर 14 गते दमको समस्या आएपछि उनलाई वीरगंज स्थित वयोदय अस्पतालमा लगिएको थियो। वयोदयमै स्वाब सङ्कलन गरी मङ्सिर 16 गते PCR टेस्ट गर्दा रिपोर्ट पोजिटिभ आएको थियो। त्यसपछि उनलाई नेसनल मेडिकलले सञ्चालन गरेको बाबा होटलको आइसोलेसनमा राखिएको थियो। सोमबार बिहान पौने 6 बजे उपचारकै क्रममा मृत्यु भएको आइसोलेसनका डाक्टर ओम प्रकाशले जानकारी दिनुभएको छ। हिलडुल गर्न नसक्ने समस्यासँगै किडनी र हाइपरटेन्सन पनि रहेछ। उनले भने आइसोलेसनमा आउँदा कोभिड निमोनिया पनि थियो। आइसियुमा राखेर उपचार गरिरहेका थियौँ। 4 दिन भेन्टिलेटरमा समेत राख्यौँ। जति कोसिस गर्दा पनि बचाउन सकिएन। बाबा आइसोलेसनमा 5 जना गम्भीर अवस्थाका संक्रमित छन्, जसमध्ये 2 जनालाई भेन्टिलेटरमै राखिएको डाक्टर ओम प्रकाशले जानकारी दिनुभएको छ। काठमाडौँको मुनि भैरव स्थित एनआइसी एसिया ब्याङ्कको एटिएम मेसिन फोडेर चोरी गर्न खोज्ने 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 32 कोटेश्वर बस्ने सिन्धुपाल चौकको 12 विषय घर भएका 19 वर्षीय अनिल तामाङ रहेका छन्। आइतबार राति काठमाडौँ महानगरपालिका 32 मुनि भैरव स्थित एनआइसी एसिया ब्याङ्कको एटिएम मेसिन फोड्दै गरेको अवस्थामा महानगरीय प्रहरी प्रभाग कोटेश्वरबाट खटिएको प्रहरीको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। छिनछिनमा परिवर्तन हुने मौसम, पहाडी तथा हिमाली भोगको अप्ठ्यारो भूगोल र पाइलटले लिने साहसिक निर्णयका कारण नेपालमा हेलिकप्टर उडान असुरक्षित बन्दै गएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा नेपालमा 14 वटा हेलिकप्टर दुर्घटना भएका छन्। यी दुर्घटनामा कुनै न कुनै प्रकारको क्षति भएको छ। प्राधिकरणले सन् 2019 सम्मको तथ्याङ्क सङ्कलन गरी तयार पारेको रिपोर्ट अनुसार 2018 मा सबभन्दा धेरै 4 वटा हेलिकप्टर दुर्घटनामा परेका थिए। 2015, 2016 र 2019 मा भने 2 वटा हेलिकप्टर दुर्घटनामा परेको तथ्याङ्क छ। 2019 फेब्रुअरीमा हेलिकप्टर दुर्घटनामै तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भएको थियो। त्यस वर्ष हेलिकप्टर दुर्घटनामा 7 जनाको मृत्यु भएको थियो। दुर्घटनापछि गठन भएका अधिकांश छानबिन आयोगले हेलिकप्टर दुर्घटनामा मुख्य कारण नेपालको कठिन भौगोलिक अव्यवस्थित छिनछिनमा परिवर्तन हुने मौसम र मौसम तथा भूगोलको परवाह नगरी उडान गर्ने पाइलटको निर्णयलाई मुख्य कारण मानेको पाइन्छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटनामा समेत यस्तै देखिएको थियो। हिमपातको समयमा मौसम खुलेको छोटो समयमा ताप्लेजुङको पाथी भराबाट उडाइ हाल्न परेको दबाव र पाइलटले लिएको निर्णय घातक साबित भएको थियो। कठिन भौगोलिक क्षेत्रमा प्राकृतिक विपद र दुर्घटनामा बेला उद्धारका तथा दुबानीमा पनि हेलिकप्टर सबभन्दा प्रभावकारी हुन्छ। भौगोलिक र मौसमको कारणले उडानमा बढी जोखिम पनि यसै क्षेत्रमा बढी हुन्छ। दुर्गम भेगमा पर्यटकीय आकर्षकका कारण पनि हेलिकप्टर प्रयोग बढेको छ। पर्यटकीय सिजनमा खुम्बु, अन्नपूर्ण र हुम्लाको सिमकोट क्षेत्रमा अधिक हेलिकप्टर उडान हुन्छ। भूगोल र मौसमलाई गम्भीरतापूर्वक ख्याल गरेर हेलिकप्टर उडान दुर्घटना कम गर्न सकिने प्रतिवेदनमा उल्लेख छ। पछिल्लो राजनीतिक गतिविधिलाई लिएर छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार बिहान सर्वदलीय बैठक डाकेका छन्। सर्वदलीय बैठकमा पछिल्लो समयमा सडकमा बढ्दै गइरहेको राजतन्त्र र हिन्दू राज्य सम्बन्धी आन्दोलनबारे छलफल हुने बुझिएको छ। ओलीले बिहान 11 बजे बालुवाटारमा सर्वदलीय बैठक डाकेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार रासन भट्टराईले जानकारी दिनुभएको छ। पछिल्लो पटक नेकपामा विवाद बढ्दै गएका बेला राजतन्त्रका पक्षमा
आवाजहरू उठेको, त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने सङ्केत देखिएको र पछिल्लो व्यवस्थामा दृढ रहने सङ्कलन गर्ने उद्देश्यसहित सर्वदलीय बैठक बोलाइएको बुझिएको छ। नेकपाको स्थायी कमिटीको आइतबारको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो राजनैतिक अवस्थालाई लिएर छलफल गर्नका लागि आवश्यक परे सर्वदलीय बैठक बोलाउने बताएका थिए। प्रधानमन्त्री ओलीले त्यसको भोलिपल्ट सोमबार निर्णय गर्दै मङ्गलबारका लागि सर्वदलीय बैठक डाक्ने निर्णय गरेका हुन्। यसअघि प्रधानमन्त्री ओलीले यसअघि भारतसँगको सीमा विवादमा राष्ट्रिय सहमति कायम गर्नका लागि सर्वदलीय बैठक बोलाएका थिए। अन्तरिक्षमा नेपालको आफ्नै सेटेलाइट्स राख्न 4 वर्ष अघि सुरु गरेको प्रक्रिया नेपाल दूरसञ्चार प्राधिकरणले रद्द गरेको छ। सेटेलाइट्स राख्नको लागि प्राधिकरणले 2073 साल असोज 20 गते अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। बोलपत्र आह्वानपछि अन्तर्राष्ट्रिय कम्पनीहरूले आशयपत्र पनि बुझाएका थिए। तर सोमबार एक सूचना प्रकाशित गर्दै नेपाल दूरसञ्चार प्राधिकरणले 2073 साल असोज 20 गते आह्वान गरेको अन्तर्राष्ट्रिय बोलपत्र रद्द गरेको जानकारी दिएको छ। दूरसञ्चार प्राधिकरणका प्रवक्ता मीर प्रसाद आचार्यले नेपाल सरकारले सेटेलाइट्स नीति पनि ल्याइसकेको र अब यसलाई फरक ढङ्गबाट अगाडि बढाउनको लागि पुरानो खरिद प्रक्रिया रद्द गरेको बताएका छन्। 4 वर्ष अघि एक किसिमले सेटेलाइट्सको परिकल्पना भएको थियो। अहिले सेटेलाइट्स नीति पनि आइसकेको छ। उनले भने त्यसपछि सेटेलाइट्स प्रविधिमा पनि धेरै परिवर्तनहरू आइसकेका छन्। त्यसमा पनि विचार गर्ने र सरकारले ल्याएको सेटेलाइट्स नीति पनि मिट हुने गरी नयाँ ढङ्गबाट अगाडि बढ्न पुरानो खरिद प्रक्रिया रद्द गरिएको हो। सरकारले गत असार 2 गते सेटेलाइट्स नीति पारित गरेको थियो। सन् 1984 मै अन्तर्राष्ट्रिय दूरसञ्चारसँग आइटियुले नेपालका लागि 50 डिग्री र 123.3 डिग्री पूर्वी देशान्तरमा सेटेलाइट्स राख्ने स्थान अर्बिटल स्टल उपलब्ध गराएको थियो। नागरिकताको प्रतिलिपि लिन चितवनका नागरिकले शास्ति खेप्नु परेको छ। सेवा लिनका लागि जिल्ला प्रशासन कार्यालयले टोकन बाँड्ने र टोकन अनुसार सेवा पाउने नियम लागू गरेपछि उनीहरूले दुःख पाएका हुन्। टोकन नपाउने हो कि भन्ने चिन्ताले सेवाग्राही बिहानै प्रशासन कार्यालय पुग्न गरेका छन्। कोरोना संक्रमण हुन नदिन भौतिक दूरी कायम राख्नुपर्ने भए पनि त्यसो हुन सकेको छैन। प्रतिलिपिका लागि प्रशासन कार्यालय धाउनेमा अधिकांश वृद्धाहरू रहेका छन्। सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकतालाई स्क्यान गरी अभिलेख राख्नुपर्ने भएका कारण प्रतिलिपि लिन आउने र नयाँ लिन आउनेहरूको भिड बढेको बताउनु भएको छ। राष्ट्रिय परिचय पत्रका लागि सबै कुरा प्रशस्त बुझिने गरी नागरिकता आवश्यक पर्ने हुँदा प्रतिलिपि तथा नयाँ नागरिकता लिनेहरूको भिड बढेको हो। नेपाल निर्माण व्यवसाय महासङ्घले कोरोनाका कारण निर्माण क्षेत्र प्रभावित भएको भन्दै आयोजनाहरूको म्याद थप गर्न माग गरेको छ। महासङ्घले 13औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा महासङ्घका अध्यक्ष रवि सिंहले पत्रकारहरूसँग कुराकानी गर्दै कोरोनाका कारण प्रभावित आयोजनाहरूको म्याद 1 वर्ष थप्नुपर्ने बताउनु भएको हो। कोभिडका कारण करिब 6000 आयोजनाहरू प्रभावित भएकाले सरकारले सबै आयोजनाको म्याद 1 वर्ष थप गरिदिनुपर्ने बताउनु भएको छ। यस्तै 2770 वटा रुगन आयोजनाहरूको म्याद गत फागुन 14 गते 1 वर्षका लागि थप गर्ने निर्णय भएकोमा ती आयोजनाहरू पनि कोभिडबाट प्रभावित भएकाले थप 1 वर्ष म्याद थपिनुपर्ने माग गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 1628 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। नेपालमा यो सँगै निको हुनेको संख्या 2,27,433 पुगेको छ। त्यसका साथै 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएसँगै हालसम्म मृत्यु हुनेको संख्या 1614 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। विश्व वित्तीय क्षेत्रमा यति बेला अमेरिकी डलरको दबदबा छ।
विश्वका अधिकांश मुलुकले अमेरिकी डलरमा अन्तर्राष्ट्रिय कारोबार गर्छन्, तर चीन विश्वका वित्तीय क्षेत्रमा रहेको अमेरिकाको एकाधिकार तोड्न चाहन्छ, साथै विश्व वित्तीय बजारमा आफ्नो मुद्राको नियन्त्रण कायम गर्न चाहन्छ। यी दुवै योजनामा चीनको डिजिटल मुद्राले महत्त्वपूर्ण सहयोग गर्ने धेरैको बुझाइ छ। केही वर्षको तयारीपछि चीनले आफ्नो महत्त्वाकांक्षी डिजिटल मुद्राको परीक्षण सुरु गरेको छ। चीनले यस वर्षको सुरुवातमा थालनी गरेको परीक्षण अहिले चीनको 4 सहरमा चलिरहेको छ। अहिलेसम्म यी सहरहरूमा यो मुद्राको समग्र कारोबार 2 अर्ब युआन $30 करोड नाघिसकेको छ। यो कार्यक्रम राष्ट्रव्यापी रूपमा फैलिए पनि चीन राष्ट्र डिजिटल मुद्राको कारोबार गर्ने सबैभन्दा ठूलो अर्थतन्त्र बन्नेछ। यसले युरोपेली केन्द्रीय बैंकले ल्याउँदै गरेको युरोको डिजिटल भर्सनलाई पछि पार्नेछ। चीनले आफ्नो डिजिटल युआनको माध्यमबाट कारोबार गर्नु निकै सहज र सुरक्षित हुने बताउँदै आएको छ। अधिकारीहरूका अनुसार यसले ब्याङ्कको खाता र परम्परागत वित्तीय सेवामा पहुँच नभएका मानिसहरूलाई पनि सहयोग गर्नेछ। चीन नगदरहित अवस्थामा पुगिसकेको छ, अर्थात् उसको अधिकांश कारोबार डिजिटल माध्यमबाट हुने गर्छ। त्यसका लागि उनीहरूले राज्यको स्वामित्वमा रहेका एप तथा प्लेटफर्मको प्रयोग गर्दै आएका छन्। अब खेल खबर। राष्ट्रिय खेलकुद परिषद मार्फत राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता आयोजना गर्दै मैदानमा 2वटा पिच बनाउने काम भएको थियो। मैदानमा दुबो लगाउने काम उति बेलै भयो। नगर विकास समितिको 3 करोड 19,13,000 को लगतमा बढीमा 1000 दर्शक अटाउन सक्ने प्याराफिट बनाउने काम चलिरहेको छ। विगत 3 वर्षको अवधिमा मैदानमा 6 करोड बढीको लगानी लागेको छ। लम्ही नगर विकास समिति, राष्ट्रिय खेलकुद परिषद, लुम्बिनी प्रदेश सरकार र लम्ही नगरपालिकाको संयुक्त लगानीमा मैदानमा पूर्वाधार बनाउने काम भएको हो। नेपाल क्रिकेट संज्ञानले पुस 11 गतेदेखि प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट गर्ने भए पनि मैदान क्षेत्रमा चहल पहल देखिन थालेको हो। लम्ही क्रिकेट मैदानमा हुने सो प्रतियोगिताका लागि खेलाडी छनौट गर्ने क्यानले प्रादेशिक क्रिकेट सङ्घलाई पत्राचार गरिसकेको छ, जस अन्तर्गत आइतबारबाट जिल्ला टिम छनौट गर्न थालिएको छ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।